काठमाडौँका चोक चोकमा फोहोरको पहाड अझ ठूलो हुँदैछ। सिस्टोलमा दुर्गन्ध कम गर्न हालिने भनिएको केमिकल काठमाडौँका चोक चोकका फोहोरका पहाडमा हालिँदैछ। शहरवासीको अनुमान छ तत्काल फोहोर उठ्ने सम्भावना छैन, त्यसैले दुर्गन्ध कम गर्ने उपाय गरिँदैछ। तर शहरवासीलाई नयाँ मेयर बालेनमा विश्वास छ। प्रतिबद्धता अनुरूप उनले काम गर्लान् भन्ने जुन विश्वास प्रमुख राजनीतिक दलले गुमाएका छन्। शहरमा भरिएको फोहोरले मात्र होइन, कुनै पनि निर्णय गर्दा र कार्यान्वयन गर्दा देखिने फोहोरी खेलले। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। सरकारले उर्दी जारी गर्यो। धम्कीको स्वरमा यदि असारको अन्तिमसम्ममा सबै सवारी साधनमा एम्बोस नम्बर हालिएन भने श्रावणको पहिलो दिनदेखि ट्राफिक प्रहरीले जताततै रोकेर जरिवाना गर्न सक्छ। धम्की राजपत्रमा प्रकाशित भयो, मतलब लागू हुन्छ भनेपछि हुन्छ, खुरुक्क नम्बर प्लेट चेन्ज गर। तर विगत 4 वर्षदेखि यस्तो हतारोमा लागू नगरिएको यो नियम अहिले अचानक किन लागू भयो र जनताले तत्काल कार्यान्वयन गर्ने धम्की पाए? यसको पछाडि सरकारको आफ्नै कमजोरी र कमजोरी लुकाउने प्रयास देखियो, अनि देखियो अरबौंको अनियमितताको संकेत। 2073 जेठ 17 गते नेपाल सरकारले बंगलादेश र अमेरिकाको संयुक्त कम्पनी डेकाटुर टाइगर आईटीसँग इम्बोस नम्बर जडानको सम्झौता गरेको थियो। उक्त कम्पनीसँग यातायात व्यवस्था विभागले 4 अर्ब 68 करोड 52 लाख 62 हजार नेपाली रुपैयाँमा सम्झौता गरेको हो। यति ठूलो रकम खर्च गरेर सम्झौता गरिसकेको विषय कार्यान्वयनमा नआए सरकारको ठूलै रकम जोखिममा पर्ने देखिन्छ। 4 अर्ब बढी रकम धरापमा पार्न सरकार चाहँदैन, त्यसैले सरकार जतिसक्दो चाँडो सम्झौताको दोस्रो पटक थप गरिएको म्याद नसकिँदै सबै सवारी धनीहरूलाई सवारीमा इम्बोस नम्बर प्लेट जडानका लागि थप दबाव दिँदै आएको छ। 4-5 अर्ब ठेक्काको कुरा हुँदा सरकारलाई छिटो सक्ने हतारो हुनु स्वाभाविक नै हो, तर पूर्वाधार जडान नगरी यसको एम्बोस नम्बर जडानको कुनै औचित्य देखिँदैन। त्यसैले सरकारको तत्कालको यो निर्णय हतार र अपरिपक्व भएको भन्दै तीव्र आलोचना भइरहेको छ। यातायात व्यवस्था विभागको अहिलेको यातायात व्यवस्था विभागको नेतृत्वले आफैमा असाध्यै प्रभावकारी ढङ्गबाट राम्रो काम गर्दा गर्दै अन्यन्त्र क्षेत्रबाट विभिन्न ठाउँबाट उहाँलाई प्रेसर आएर हो या के हो, उहाँहरूलाई प्रेसर आएर हो या के हो, यो चाहिँ जुन ढङ्गबाट सवारी एम्बोस नम्बर प्लेट जो आउँदैछ यो खरबौँ रुपियाँको चाहिँ अर्बौं रुपियाँको चलखेल पनि छ र यसमा चाहिँ नेपाली सवारी साधनका हरेक प्राइभेट होस्, 2 पाङ्ग्रे होस्, 3 पाङ्ग्रे होस्, 4 पाङ्ग्रे सबै सवारी साधनमा यति धेरै महँगो हालेर चाहिँ त्यसको नम्बर एम्बोस नम्बर प्लेटको नाममा त्यो लेख्नुपर्छ। आर्थिक रूपले पनि सर्वसाधारण जनता ठुलो मारमा परिरहेको बेलामा ठुलो समस्या परेको छ र खरबौं रुपियाँ विदेश जाने क्रम पनि भएको छ। त्यसकारणले यसलाई यो एम्बोस नम्बर प्लेटको जो विषय छ यसलाई पुनर्विचार गर्न, यसलाई संशोधनको पुनर्विचार गर्न फेरि पनि सबै निकायसँग छलफल गर्न जरुरी छ। बंगलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनी डेकाटुर टाइगरसँग गरिएको सम्झौतामा सरकारका कारण बाधक भई तोकिएको समयावधिमा काम पूरा नभई ठेक्काको 95% रकम ठेकेदार कम्पनीले पाउने व्यवस्था गरिएको छ। इम्बोस नम्बर प्लेट जडान गर्ने ठेक्का दिँदा सरकारले आफू कमजोर पर्ने गरी सम्झौता गरेका कारण राज्य कोषमा अतिरिक्त भार पर्ने जोखिम देखिएपछि सरकारले हाल इम्बोस नम्बर प्लेट जडानमा नागरिकलाई थप दबाव दिँदै आएको छ। राज्यलाई व्यवहार नपर्ने गरी काम गर्न दोस्रो पटक थप गरिएको मितिमा छपाईको काम सक्न सरकार बलजोडका साथ लागि परेको छ। सरकारले गत कार्तिकमा राजपत्र जारी गर्दै चरणबद्ध रूपमा सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गरेको थियो। यद्यपि सो निर्णयको कार्यान्वयन प्रभावकारी रूपमा नहुँदा यातायात व्यवस्था विभागले असार मसान्तसम्म बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनले अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने बताएको छ। यस्तो प्लेट जडान गरिएका सवारी साधनको अनुगमनका नम्बर प्लेट वा सवारी साधनमा जडित RFID रेडियो फ्रिक्वेन्सी पहिचान गर्ने गेट आवश्यक पर्छ। विभागले इम्बोस नम्बर प्लेट कार्यान्वयनमा ल्याएको 5 वर्षसम्म पनि सडकमा एउटा पनि यस्तो गेट राख्न सकेको छैन। हालसम्म विभागमा मात्र एउटा मात्र यस्तो गेट जडान गरिएको छ। यो राति टाढासम्म देखिने भएर दुर्घटना पनि कम हुन्छ। यसबाहेक यसमा अन्य धेरै फाइदा भएको सरकारी दाबी छ। यसको जडानले एकातिर सवारी साधनको चोरीका घटना नियन्त्रणमा आउँछ भने अर्कोतिर कर नतिरेका सवारी र सवारी धनीको पहिचान गर्न एकदमै सजिलो हुन्छ।
एम्बोस नम्बर प्लेटमै रेकर्ड राखिने हुँदा कर नतिरी चलेका सवारी साधनहरू ठाउँको ठाउँ नियन्त्रणमा लिन सकिने दावी पनि गरिएको छ। एम्बोस नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने खबर हुन्छ। यो नम्बरले जुन सवारी, कति नम्बरको सवारी कहाँ छ, कस्तो अवस्थामा छ भनेर सजिलै पत्ता पनि लगाउन सकिन्छ। यस्तै यो नम्बर प्लेट सञ्चालनमा आएको खण्डमा यसले विद्युतीय अभिलेख राख्न पनि सहयोग पुर्याउनेछ। यसले सवारी साधनको वास्तविक संख्या, सञ्चालनमा रहेका सवारी साधन, सवारीको मोडेल, आयु र सवारी धनीको नामको आधारमा पनि सवारी खोज्न सहज हुनेछ। यो नम्बर प्लेटले नेपालमा हाल प्रयोग भइरहेका 23 प्रकारका नम्बर प्लेटलाई 5 प्रकारमै सीमित पनि राख्नेछ। एम्बोस नम्बरका यस्ता फाइदा देखाउँदै सरकारले आजभन्दा 5 वर्ष अगाडि कार्यान्वयनका लागि सम्झौता गरेको थियो। कहिले सर्वोच्चमा दायर रिटले यसको कार्यान्वयनमा अवरोध रहँदै आयो भने कहिले सरकारबाट यसको कार्यान्वयनका लागि कडा पहल हुन सकेन। यस्तो सम्झौताको म्याद खुम्चिँदै जाँदा सरकारले यसको कार्यान्वयनका लागि तत्परता देखाइरहेको छ। तर तत्कालको आवश्यकता र परिस्थिति फरक हुँदा सरकार विवादमा तानिएको छ। एम्बुस नम्बरको लागि सरकारप्रति घोर भर्सन हाम्रो भन्न यो एम्बुस नम्बर राख्नु पनि भएन। अब यो नम्बरमा एम्बुस नम्बरमा के फरक छ हैन? अब एम्बुस नम्बर राखेर ट्याक्सीलाई के फाइदा छ हैन? यो एम्बुस नम्बर राख्नुभन्दा नराख्ने बेस हो। अब यत्रो वर्षसम्म अहिलेसम्म चाहिँ एम्बुस नम्बर चाहिएन। अब अहिले एम्बुस नम्बर किन राखिँदैछ? जहाँसम्म बुझेअनुसार चाहिँ एम्बुस नम्बर राख्नु भनेको नि सरकारको भ्रष्टाचारै हो। यो यातायात व्यवस्था विभागले एम्बोस नम्बर प्लेट वितरणको थालनी गर्दा तत्कालीन अञ्चलका नाममा जारी गर्ने तयारी गरेको थियो। तर संसदीय समिति र नागरिक समाजबाट विरोध भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रदेश नम्बरको आधारमा वितरण थालेको हो। सुरुवातमा बागमती र लुम्बिनी प्रदेशको नामाकरण भइसकेकाले विभाग यी प्रदेशबाट एम्बोस नम्बर प्लेट छपाईको काम सुरु गरेको हो। नम्बर प्लेटका बारे नागरिक स्तरबाट गुनासो आइरहे पनि राज्यले ठूलो रकम खर्च गरेर ठेक्का दिइसकेकाले परिवर्तन गर्न पनि सम्भव छैन। अझै अर्बको सम्झौता गरेको कम्पनी नै भ्रष्टाचार आरोपमा दण्डित भएको भेटिएका खबर बाहिर आएसँगै नागरिक स्तरबाट सरकारको थप आलोचना भइरहेको छ। निर्वाचन आउँदै गर्दा सरकारको धम्कीपूर्ण भाषा सरकारमा सहभागी दलका नेताहरूलाई पनि स्वाभाविक लागेन। सरकारी दलका नेताले संसदमा धम्कीपूर्ण उर्दी फिर्ता लिन आह्वान गरे। सँगै आम जनसमुदायले पनि सरकारी उर्दी अवज्ञा गर्ने मनसाय देखाए। वास्तविक आवश्यकता र तत्काल सम्बोधन गर्नुपर्ने जरुरी विषय छोडेर सरकार चलाउनेहरू आर्थिक स्वार्थमा अलमलिएको आरोप जनताले लगाए। काठमाडौँका सडकमा नाक थुनेर हिँड्नुपर्ने अवस्था अनि नाक थुनेर स्कुल पुगेका विद्यार्थीले बिना पुस्तक नै पढ्नुपर्ने अवस्थातिर सरकारको ध्यान नगएको देख्दा जनता हैरान भए। गत जेठ 20 गते सरकारले राजपत्रमा एउटा सूचना निकाल्यो। अब प्रत्येक सवारी साधनमा इम्बोस नम्बर अनिवार्य। इम्बोस नम्बर नराख्नेलाई कारबाही गरिनेछ। सरकारले इम्बोस नम्बर जडान गर्नका लागि जम्मा 2 महिनाको समय छुट्याएर धम्कीपूर्ण रूपमा सूचना नै सार्वजनिक गर्यो। सरकारको यो उर्दीसँगै इम्बोस नम्बर तत्कालको आवश्यकता हो वा होइन चर्चा सुरु भइसकेको छ। यस विषयमा संसददेखि सामाजिक सञ्जालमा वाद विवाद चलिरहेको छ। हप्ता दिन भन्दा बढी भइसक्यो काठमाडौँ उपत्यकाको खोर उठ्न सकेको छैन। विद्यालय स्तरको पाठ्य पुस्तक छपाईमा ढिलाइ हुँदा विद्यार्थी बिना पुस्तक पठन पाठन गर्न बाध्य छन्। तर यी जनसरोकारका विषयलाई व्यवस्था गर्दै सरकारको ध्यान भने इम्बोस नम्बर प्लेट जडानमै केन्द्रित छ। सरकारले साउन 1 गतेदेखि जडान प्रक्रिया सुरु गर्ने इम्बोस नम्बर जडानका लागि हाल फारम पनि खुला गरिसकेको छ। यातायात व्यवस्था विभागको वेबसाइटको दायाँ तर्फको भागमा इम्बोस नम्बर दर्ता भनेर राखिसकेको छ। इम्बोस नम्बर राख्ने कि नराख्ने जताततै यही चर्चा छ। अहिले इम्बोस नम्बर प्लेट जडान गर्ने ठेक्का पाएको कम्पनीमाथि पनि प्रश्न उठेको छ। इम्बोस नम्बर देवनागरी नम्बरमा नभएर अङ्ग्रेजी भाषामा प्रिन्ट गरिएको हुँदा पनि धेरैले यसमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। बङ्गलादेश र इजरायलमा मौलिक भाषामा हुने तर नेपालमा देवनागरी लिपिमा नभएको बारेमा पनि प्रश्न उठाएका छन्। जुन एम्बुस नम्बर प्लेटको विषयमा कुरा गरिरहँदा काहीँ नभएको जात्रा हाँडी गाउँ जस्तो पनि देखिएको छ। किनभने जुन एम्बुस नम्बर प्लेट बङ्गलादेशमा बन्छ हैन, बङ्गलादेशमा बन्दाखेरि त्यहाँको बङ्गलादेशमा चाहिँ के भन्छ बङ्गलादेशी
भाषामै के भन्छ भने एम्बुस नम्बर प्लेटहरू लेखिएको छ, तर हाम्रो नेपालमा आउँदा अङ्ग्रेजी भाषामा लेखिरहेको छ। त्यसकारणले एउटा हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा, राष्ट्रिय पहिचानको हाम्रो नेपाली भाषालाई पनि अलि गिराएको जस्तो पनि लागेको छ। यो बिल्कुल मात्रामा सबै नेपालीहरू अङ्ग्रेजी बुझ्ने पहुँचमा पुगेका छैनन्। कति नेपालीहरू नेपाली भाषामै पनि राम्रोसँगले त्यो के भन्छ सवारी साधनको नम्बर हेर्न नसक्ने अवस्थामा अङ्ग्रेजी नम्बर हेर्दा पनि त्यो सवारी साधन चाहिँ नि भारतीय सवारी साधन, हाम्रो सवारी साधनको कति राम्रो स्वरूप, कति राम्रो नम्बर थियो, त्यो नम्बर नै परिमार्जन भएर जुन अङ्ग्रेजी भाषामा जिग्जा गरेर लेखेको छ यो गलत छ। त्यसकारणले यसलाई सुधारिनुपर्छ र सुधार्नै पर्छ। जुनसुकै हालतमा यति यो खरबौँ यसको चाहिँ लगानी गरेर जो काम गरिएको छ, गर्न लागेको छ, यो बिल्कुल मात्रामा यो भाषाको कारणले पनि गलत छ। यसलाई सच्याउनुपर्छ। म यातायात व्यवस्था विभाग र नेपाल सरकार र सरकारवाला सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो भाषामा परिमार्जन नगरी नेपाली भाषामै शुद्ध ढङ्गले नेपाली जनताले बुझ्ने गरी लेखिनुपर्छ भन्ने पनि यो एउटा सुझाव हो। विभागले सूचना निकालेर सेवाग्राहीलाई इन्भोइस नम्बर जडानमा ताकेता गरेपछि धेरैले इन्भोइस नम्बरको औचित्यमाथि नै प्रश्न उठाएका छन्। प्राविधिक तयारी नगरी जबरजस्ती इन्भोइस नम्बर जडान गराउन नमिल्ने र स्वेच्छाले जडान गर्न पाउनुपर्ने अधिकांशको तर्क छ। मैले पनि सुने त्यो इन्भोइस नम्बर प्रयोग गर्ने भनेर नेपाल सरकारले योजना ल्यायो भनेर। तर नेपालको कन्टेक्स्टमा अहिले भर्खरै हामीले नयाँ नम्बर लिएर आएको छौँ, प्रदेशको नम्बर प्रयोग गरिरहेका छौँ। अहिले त्यो लागू गरिहाल्नु भन्दाखेरि पनि नेपालको परिप्रेक्ष्यमा हामीले जुन नम्बर प्रयोग गरिरहेका छौँ त्यसलाई नै प्रयोग गर्दा उपयुक्त हुन्छ। अलिकति यो फेरि अलिकति कस्टली पनि भन्ने कुरा सुनेको छु होइन। नेपालको आय स्तर हेर्दाखेरि चाहिँ आज त्यो पेट्रोलको भाउ यत्रो आकाशिएको अवस्थामा, सबै महँगी वृद्धि भइरहेको अवस्थामा फेरि यातायात सवारी साधनहरूलाई फेरि मर्कापर्ने गरेर यो निर्णय फिर्ता लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। जनता जहिले पनि मारमा परेका छन् होइन। अब यो भनेको हेर्नुहोस् राजस्व, अब एम्बुस नम्बर भनेको 2500 लाग्ने रहेछ पर बाइकमा। दोस्रो कुरा फेरि कस्तो भन्दाखेरि हजुरको यो इङ्ग्लिस मिडियम, यहाँ सबै पढे लेखेका मान्छे हुँदैन हाम्रो नेपालमा होइन। अब जस्तै कतै बाटातिर हेर्नु कोल्चोतिर कसैले हानिदिएर भाग्यो भने त्यो अरू मान्छेले चाहिँ त्यो हेर्न सक्दैनन्। त्यही भएर उचित के हुन्छ भन्दाखेरि नेपाली नम्बर नै आवश्यक छ। हामीलाई नेपाली भएको भएर नेपाली नम्बर चाहिन्छ सर। सरकारले गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनहरूमा इन्भोइस नम्बर प्लेट राख्न निरन्तर दबाब दिँदै आएको छ। सरकारले गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनहरूमा आगामी असार मसान्तसम्म इन्भोइस नम्बर प्लेट जडान गर्न भन्दै नगरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने चेतावनी दिएको थियो। ट्राफिक प्रहरीबाट सडकमा अनुगमन गरिने र सवारीमा इन्भोइस नम्बर प्लेट जडान नभएको खण्डमा कारबाही गरिने सरकारले राजपत्रमा जारी गरेको सूचनामा उल्लेख गरिएको छ। जडान नगरिएको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही गरिने जारी राजपत्रमा भनिएको छ। सरकारको यस्तो उर्दीसँगै संसद, सडकदेखि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इन्भोइस नम्बर राख्न दिएको निर्देशन नागरिक माथिको ज्यादती भएको बताएका छन्। महामन्त्री थापाले इन्भोइस नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिक माथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गरेका छन्। सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताए। यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इन्भोइस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इन्भोइस नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुन्छ। अर्थात् श्रावण 1 गतेभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इन्भोइस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने हो?
बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिएको छ, दिनको 5500। कसरी सम्भव छ? 2-3 कार्यालयमा राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बिहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ, दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। इन्भोइस नम्बर राख्न सरकारले गरेको ताकेताले सामाजिक सञ्जालमा पनि यस विषयले स्थान पाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता दीपक ओली ट्विटरमा लेख्छन्, इन्भोइस नम्बर होइन, विद्यार्थीको लागि पाठ्य पुस्तक छापियो कि छापिएन चेक गर सरकार भन्दै लेखेका छन्। यस्तै अर्का सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ता सज्जन वैद्य लेख्छन्, आवेदन दिएको 2 वर्षसम्म पनि लाइसेन्स दिन नसकेको सरकारले 2 महिनाभित्र इन्भोइस नम्बर प्लेट नराखे कारबाही गर्छु भन्नु सभ्य भाषामा अब सरकार लुट्न तयार भएको हो कि भनी प्रश्न गरेका छन्। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। सरकारको यस निर्णयले अहिले चौतर्फी आलोचना भइरहेको छ। तत्कालको आवश्यकता र जनताको सरोकारको विषयलाई सम्बोधन गर्नुको सट्टा अन्यत्र विषयमा बल जप्ती गरेको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। हुन त सवारी चोरी हुने सम्भावना घटाउन तथा गलत नम्बर प्लेट प्रयोगमा रोक लगाउन सरकारले इन्भोइस नम्बर प्लेट जडानमा जबरजस्ती गरिरहेको हो। तर सरकारले ताकेता गरेको समय उचित नभएको भन्दै तीव्र आलोचना भइरहेको छ। इन्भोइस नम्बर प्लेटमा नागरिक स्तरबाट गुनासो आइरहे पनि राज्यले ठूलो रकम खर्च गरेर ठेक्का दिइसकेकाले परिवर्तन गर्न पनि सम्भव छैन। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरका यातायात कार्यालयबाट करिब 25,000 मात्रै सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान गरिएको छ। बागमती प्रदेशका 4 पाङ्ग्रे सहितका ठूला सवारी साधनमा करिब 12,000 र मोटरसाइकलमा करिब 6,000 सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान गरिएको छ। अन्य प्रदेशहरूमा सबै गरी करिब 25,000 सवारी साधनमा मात्रै इन्भोइस नम्बर प्लेट जडान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा गरी करिब 20,000 सवारी साधन दैनिक सञ्चालनमा छन्। विभागले अबको 15 महिनामा थप 24,75,000 नम्बर प्लेट जडान गर्ने लक्ष्य राखेको छ। 2074 भदौ 5 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीर बहादुर बलायरले इन्भोइस नम्बर प्लेटको उद्घाटन गरे पनि नम्बर प्लेट देवनागरीको सट्टा अङ्ग्रेजीमा लेखिएको भन्दै सर्वोच्चमा रिट परेको थियो। इन्भोइस नम्बर देवनागरी नम्बरमा हुनुको सट्टा अङ्ग्रेजी भाषामा लेखिएको भन्दै 2074 फागुनमा यसअघि सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले तत्कालका लागि इन्भोइस नम्बर प्लेट लागू नगर्न अन्तरिम आदेश जारी गरेको थियो। तर 2076 मक्सिर 27 गते निलम्बित प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणा सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले अधिवक्ताद्वय भरत कुमार बस्नेत र राजन बुर्लाकोटीले हालेको उक्त रिट खारेज गर्ने निर्णय गरेको थियो। तर जारी हुन लागेको एम्बोस नम्बरको व्यवस्था कुनै नौलो व्यवस्था भने होइन। संसारको अधिकांश देशमा सवारी साधनमा प्रयोग गरिने नम्बर प्लेट यस्तै डिजिटल प्रकृतिका हुन्छन्, जसले गर्दा सवारी साधनको गतिविधि नियन्त्रण गर्न सकियोस्। सवारी साधन चोरी हुने समस्याबाट सवारी धनी ढुक्क हुन सकुन् अनि सवारी धनीले कर छली गरी सरकारलाई पार्ने ठूलो घाटाबाट सरकार पनि पिरोलिनु पर्ने अवस्था नहोस्। तर पनि निर्णय लागू गर्ने समय अहिले किन अनि यति हतारो किन? मुख्य आशंका यही छ। सरकारले नयाँ आर्थिक वर्षदेखि सवारी साधनमा इन्भोइस नम्बर प्लेट लागू गर्ने भनेपछि यति बेला सबैको ध्यान इन्भोइस नम्बर प्लेट तर्फ गएको छ। आखिर यो इन्भोइस नम्बर भनेको के हो र इन्भोइस नम्बर प्लेट कस्तो हुन्छ भनेर यति बेला आम नागरिकको चासोको विषय बनेको छ। इन्भोइस नम्बर प्लेटलाई सवारी साधनको नियमन गर्ने प्रणालीका रूपमा लिएको छ।
विश्वभर आधुनिक प्रविधिको प्रयोग बढ्दै जाँदा सवारीको नियमन गर्ने प्रणाली नै इम्बोस नम्बर प्लेट भएकाले यो प्रविधि नेपालमा पनि लागू गरिँदैछ। धातुको प्लेटमा यान्त्रिक माध्यम मार्फत अक्षर र अङ्क राख्ने काम नै इम्बोस नम्बर प्लेटको जडान हो। अङ्क अङ्कित प्लेट भन्दा इम्बोस नम्बरको अङ्क र अक्षर प्लेटको सतह भन्दा केही माथि उठ्छ। यो नम्बर प्लेट कार्यान्वयन भएपछि नेपाल भित्र हुने सवारी साधन चोरीका घटना नियन्त्रणमा आउने विश्वास लिएको छ। यस्तो प्लेट एकपटक जडान गरेपछि 10 वर्षका लागि ढुक्क हुने भएकाले बीचमा झिक्न वा फेर्न मिल्दैन। कस्तो हुन्छ इम्बोस नम्बर प्लेट? हाल नेपालमा निजी, सरकारी, गैर सरकारी निगम लगायतका सवारी साधनको नम्बर प्लेट फरक फरक रङका गरी 35 प्रकारका रहेका छन्। तर अब इम्बोस नम्बर प्लेट भने 5 प्रकारको मात्रै हुनेछ, जुन नम्बर प्लेट अन्तर्राष्ट्रिय स्तरकै हुने बताइएको छ। यो नम्बर प्लेट 99% एल्युमिनियमबाट बनेको हुनेछ भने जसलाई रिफ्लेक्टिभ सिटले लेमिनेट गरिएको हुनेछ। यसको कडापन H41 र H42 हुनेछ भने मोटाई 0.89 मिलिमिटर हुने भएको छ। यस बेस प्लेटमा स्ट्याम्पिङद्वारा उठेको अङ्क र अक्षर पोजिटिभ इम्बोस रहेको हुनेछ। प्लेटको माथि प्रदेश जनाउने अङ्ग्रेजीमा लेखिएको हुनेछ। त्यसको मुनि लट जनाउने गरी अङ्ग्रेजी अल्फाबेट राखिएको र सोको मुनि बढीमा 4 अङ्क लेखिएको हुनेछ। प्लेटको बायाँ साइडको माथि नेपालको झण्डा र त्यसैको मुनि देश जनाउने गरी अङ्ग्रेजीमा NEP र त्यसपछि मुनि सुरक्षात्मक होलोग्राम राखिएको हुनेछ। दुई पाङ्ग्रे बाइकका सबै सवारीमा अगाडि वाइड स्क्रिन ग्लासको भित्रपट्टि RFID एन्टिना स्टिकर राखिएको हुनेछ। दुई पाङ्ग्रे सवारीको हकमा पछाडि पट्टिको नम्बर प्लेटमा विशेष प्रकारको कभरको डिजाइन गरी चिप्स राखिएको हुन्छ र सोमा RFID स्टिकरको सम्पूर्ण विवरण राखिएको हुन्छ। अबदेखि राष्ट्रपतिको सवारीमा नेपालको झण्डा मुनि माथिबाट हल्का नीलो रङ हुँदै तल गाढा नीलो रङ NEP अक्षर मुनि लालीगुराँस सहितको नेपालको निशान छाप हुनेछ। यस्तै सार्वजनिक सवारीमा पहेँलो प्लेटको कालो, निजी सवारीमा सेतो प्लेटमा कालो अक्षर, सरकारीमा सेतो प्लेटमा रातो अक्षर, कूटनीतिकमा सेतो प्लेटमा नीलो अक्षर रहने कानुनी व्यवस्था छ। सबै प्रकारका सवारी साधनको नम्बर प्लेट अगाडि लामो र पछाडि चतुर्भुज आकारको हुनेछ। इम्बोस नम्बर प्लेट जडान गर्न के गर्नुपर्छ? इम्बोस नम्बर प्लेट जडान गर्नका लागि सबैभन्दा पहिला त आवेदन दिनु पूर्व सवारीको सम्पूर्ण राजस्व चुक्ता भएको हुनुपर्छ। त्यसपछि इम्बोस नम्बर प्लेट दर्ता गर्नका लागि dotm.gov.np मा गएर यातायात व्यवस्था विभागको वेबसाइट खोल्ने। स्क्रिनको बायाँतिर भएको महत्त्वपूर्ण लिङ्क मध्ये दोस्रो लिङ्क इम्बोस नम्बर प्लेट प्रणालीमा क्लिक गर्ने। स्क्रिनमा देखिएका अप्सनहरू मध्ये अन्तिममा रहेको अनलाइन आवेदन भर्नुस् भन्ने अप्सनमा क्लिक गर्ने। बायाँतर्फ देखिएको गेट स्टार्टेड अप्सन क्लिक गर्ने। नयाँ आवेदन दर्ता गर्नका लागि आवश्यक सबै विवरण भर्ने अनि कन्टिन्यू भन्ने अन्तमा देखिएको अप्सनमा क्लिक गर्ने। सम्पूर्ण विवरण भरिसकेपछि आफूले बुझाएको उक्त फारमलाई प्रिन्ट गरेर राख्ने। सवारी कर चुक्ता सम्बन्धी अद्यावधि कागजात, नम्बर प्लेट बापतको शुल्क, जम्मा गरेको बैंक भौचरको सक्कल प्रति र अनलाइन आवेदन प्रणालीमा उल्लेख गरिएका आवश्यक कागजात सहित अनलाइन आवेदनको प्रिन्ट यातायात कार्यालयमा प्रमाणीकरणका लागि बुझाउनु पर्नेछ। इम्बोस नम्बर प्लेटका लागि तोकिएका कार्यालयमा यी सबै कागजातको प्रक्रिया पूरा भएको खण्डमा बल्ल इम्बोस नम्बर प्लेट प्राप्त गर्ने प्रक्रिया सुरु हुनेछ। प्लेट तयार भएको खण्डमा तपाईलाई सम्बन्धित कार्यालय मार्फत SMS मार्फत जानकारी गराइनेछ। यी सबै प्रकारका प्रक्रिया पूरा भइसकेपछि सवारी धनी स्वयं उपस्थित भएर आफ्नो बायोमेट्रिक उपलब्ध गराई इम्बोस नम्बर प्लेट जडान गर्न सकिनेछ। इम्बोस नम्बर प्लेट जडान गर्नका लागि कति खर्च लाग्छ? यातायात व्यवस्था विभागका अनुसार इम्बोस नम्बर प्लेट जडान गर्नका लागि 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका लागि फरक शुल्क तोकिएको छ। जस अनुसार मोटरसाइकललाई 2500 रुपैयाँ, 3 पाङ्ग्रे सवारीलाई 2900 रुपैयाँ, 4 पाङ्ग्रे तथा मजौला सवारीलाई 3200 रुपैयाँ र हेभी सवारीलाई 3600 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। इम्बोस नम्बर प्लेट कहाँ गएर जडान गर्ने? नयाँ इम्बोस नम्बर जडान गर्न 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका लागि छुट्टै स्थानहरू तोकिएका छन्। जसमा 2 पाङ्ग्रे सवारीका लागि यातायात व्यवस्था कार्यालय गर्जुधारा जान सकिनेछ भने 3 पाङ्ग्रे र साना मजौला 4 पाङ्ग्रे सवारीले सवारी परीक्षण कार्यालय टेकुमा गएर इम्बोस नम्बर प्लेट जडान गर्नुपर्नेछ। यसैगरी ठूला सवारीले यातायात व्यवस्था कार्यालय एकान्तकुना र सरकारी सवारी साधनहरूले यातायात व्यवस्था विभाग मिन भवनमा गएर जडान गर्नुपर्नेछ।
सरकारले संघीय तथा प्रदेश निर्वाचनको घोषणा गर्ने तयारी थालिसकेको छ। निर्वाचनको मिति कार्तिक अन्तिम साता या मंसिरको पहिलो साता हुने लगभग तय भएको छ। यस्तो बेला हुने भ्रष्टाचारको आशंकाले पक्कै पनि सत्तारूढ दलहरूलाई फाइदा गर्दैन। त्यसमाथि अहिले बढेको स्वतन्त्र उम्मेद्वारहरूको लोकप्रियता र उम्मेदवारी घोषणाको लहर, सरकारको स्थिति दूधले मुख पोलिएको मान्छे मही पनि फुकी फुकी खान्छ भने जस्तो भएको छ। अहिलेको इन्भोइस नम्बरको निर्णय सरकारले लागू नगरी पनि भएको छैन। लागू गर्दा हुने प्रतिकूल असर पनि चिर्नु छ। गाह्रो छ है सरकारलाई। हस्त न्यूज आवर टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।